सबैलाई म कार्यक्रम सञ्चालक ओम कुमार श्रेष्ठको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। सर्वप्रथम कार्यक्रम अघि बढाउनको लागि हामीलाई सभाध्यक्षको चाहिँ आवश्यकता परेको हुन्छ र आजको यस सहकारी शिक्षा तथा सियर प्रमाणपत्र वितरण एवं सम्मान कार्यक्रमको चाहिँ अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष श्री अशोक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो कार्यक्रमलाई अघि बढाउनको लागि हामीले प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ सहकारी तथा रोजगार प्रवर्धन शाखा भरतपुर महानगरपालिकाका श्री रामबाबु पौडेलजीलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा राष्ट्रिय सहकारी ब्याङ्क नारायणगढ शाखाका प्रमुख श्री सन्तोष ढकाल सरलाई आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमको संयोजक एवं हाम्रो श्री भीमसेन साकोसको उपाध्यक्ष श्री दुर्गा श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एवं रीतले निवर्तमान अध्यक्ष अर्थात् सल्लाहकार समितिको संयोजक श्री दीपक शर्मा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार सदस्य श्री राजु श्रेष्ठजी जो युवा सङ्घको निवर्तमान अध्यक्ष हुनुहुन्छ र हाम्रो संस्थाको सल्लाहकार हुनुहुन्छ, फेरि उहाँ आएपछि म आसन ग्रहणलाई जोड्ने प्रयास गर्दछु। त्यसै गरी अर्का सल्लाहकार श्री खिम प्रसाद हेज्यूजीलाई पनि आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार श्री मोहन गिरी सरलाई र अनि मैले अहिले यो कार्यक्रम सञ्चालन गर्दै गरेको छु तर आसन ग्रहणको लागि म सचिवजी श्री पुष्प कुमार श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पुष्प सर बाहिर हुनुहुन्छ जस्तो लाग्यो। त्यसै गरी संस्थाका कोषाध्यक्ष श्री गोविन्द प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। लेखा सुपरिवेक्षण समिति संयोजक श्री नीता श्रेष्ठज्यूलाई त्यसै गरी सञ्चालक सदस्य एवं ऋण उपसमिति सदस्य श्री देवराज संयोजक ऋण उपसमिति संयोजक देवराज गैरीजी ऋण असुर पर उपसमिति संयोजक श्री प्रकाश श्रेष्ठ सर सामाजिक लेखा सुपरिवेक्षण समिति सदस्य दालबहादुर थापा सर लेखा सुपरिवेक्षण समिति सदस्य मनोज राज श्रेष्ठ सर ऋण उपसमिति सदस्य श्री सन्तोष श्रेष्ठ सर ऋण अनुगमन तथा असुर उपसमिति सदस्य राजेश खैरवली सर अर्का सदस्य श्री ईश्वर लामिछाने सर र सामाजिक उपसमिति सदस्य श्री ईश्वर श्रेष्ठ सर
व्यवस्थापक संस्थाका व्यवस्थापक श्री मुक्तिनाथ तिमल सर शिक्षा एवं स्वास्थ्य उपसमिति संयोजक तथा सदस्य श्री गजेन्द्र श्रेष्ठ सर कर्मचारी भाई बहनी लाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीले ढिलो नगरिकन पत्रकारजीहरू टिभी च्यानलहरूबाट जो जो आउनु भएको छ उहाँहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन र आफ्नो काम गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब राष्ट्रिय गानको लागि राष्ट्रप्रति चाहिँ सम्मान प्रकट गर्नको लागि सम्पूर्ण सदस्य महानुभावहरू लाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाका उपाध्यक्ष श्री दुर्गा श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री भीमसेन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा यस सहकारी शिक्षा तथा सेवा प्रमाणपत्र वितरण एवं सम्मान कार्यक्रमका अध्यक्षज्यू, हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, लेखा सुपरिवेशन समितिका संयोजक एवं सदस्यज्यूहरू, सञ्चालन समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकार मित्रहरू, साथै यस संस्थाका प्रगतिको लागि अहोरात्र खटिने कर्मचारी वर्गहरू लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण सेयर सदस्य महानुभावजीहरूमा यस कार्यक्रमको संयोजकको तर्फबाट एवं मेरो व्यक्तिगत दुर्गा श्रेष्ठको तर्फबाट न्यानो सहकारी अभिवादन व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सहकारीको शाब्दिक अर्थ सहकार्य भन्ने बुझिन्छ। सहकारीको सुरुवात बेलायतबाट सन् 1844 भएको पाइन्छ भने नेपालमा सहकारीको सुरुवात चितवनबाट भएको हो। विक्रमसम्म 2013 चैत्र 20 गते चितवनको शारदा नगर तर्कालीन बखानपुरमा बखान ऋण सहकारी संस्थाको स्थापना पश्चात नेपालमा सहकारी संस्थाहरूको क्रमिक रूपमा विकास तथा विस्तार भएको पाइन्छ। यसै क्रममा नारायणगढ बजार क्षेत्रमा रहनुभएका प्रतिष्ठित व्यापारी घरानाका प्रभुत्व व्यक्तिहरूको समूहले विक्रमसम्म 2068 साल जेठ 10 गते सहकारी परिसर तथा डिभिजन कार्यालय चितवनमा श्री भीमसेन बचत तथा ऋण सहकारी संस्था विधिवत रूपमा दर्ता गराई आजको दिनसम्म हजुरहरूको साथ सहयोग र
माया को निरंतर रूप में आपना शेयर सदस्य हरू भी सदस्य केंद्रित सेवा प्रदान करते आए रहे को हजुर को मार अवगत नहीं था। संस्था नीति विधि र प्रविधि में रही संचालन होने पर दशा बनने मान्यता लाई आत्मसात करते श्री भूषण पत्र तथा ऋण सहकारी संस्था स्वयं अनुरूप संचालन भइरहेको छ। श्री भूषण पत्र तथा ऋण सहकारी संस्था को नीतिगत विषय सहकारी संस्था का अपने मूल्य मान्यता लाई सदस्य बीच स्पष्ट पार्दै संस्था र सदस्य बीच को संबंध लाई सुमधुर राख्न श्री भूषण पत्र तथा ऋण सहकारी संस्था ले संस्था में आबद्ध भई हामीलाई माया गर्दै रु 15,000 भन्दा माथिको शेयर लिनुभएका शेयर सदस्य ज्यूहरूलाई पहिलो चरणको कार्यक्रम अन्तर्गत आज मिति 2079 साल पौष 18 गते सदस्य केन्द्रित सहकारी शिक्षा तथा शेयर प्रमाणपत्र वितरण एवं सम्मान कार्यक्रमको आयोजना गरिएको छ। श्री भूषण साकोसको आमन्त्रणलाई स्वीकार्दै यस कार्यक्रममा पाल्नु हुने सम्पूर्ण शेयर सदस्य जीवहरु आफ्नो अमूल्य समय संस्थालाई प्रदान गरी उपस्थित हुनु हुने प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिहरु सबैमा पूर्ण स्वागत गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज यस कार्यक्रममा सम्मानित शेयर सदस्य जीवहरुलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाई यही अन्त गर्न चाहन्छु। हस्त सुस्वागतम स्वागतम जय भूषण जय सहकारी हस्त। धन्यवाद कार्यक्रमका संयोजक तथा संस्थाका उपाध्यक्षजी। अब हामी ढिलो नगरीकन कार्यक्रमको उद्घाटनको लागि तयारी हुँदैछौँ। कार्यक्रमको उद्घाटनको लागि हामीले अहिले गमलामा यो बिचमा रहेको गमलामा सिंचित त्यो बिरुवामा सिंचित गर्ने काम गर्दैछौँ र उद्घाटनको लागि प्रमुख अतिथि श्री रामबाबु पौडेलज्यू भनिन्छ थोपा थोपाले नदी बन्दछ। त्यसै गरी हामीले मानौ यो गमलामा रहेको भीमसेन साकोस हो। हामी सबैले यसलाई सिंचित गर्ने मौका पायौँ भने यो फल्छ फुल्छ। लगभग 3800 सदस्यहरू उहाँहरूको चाहिँ व्यक्तिगत रूपमा पनि उहाँहरूको व्यापार पनि फस्टाउँदै जान्छ। त्यस्तै गरी वृद्धि अभिवृद्धि हुँदै जान्छ र हामीले एक आपसमा सहयोग पनि गर्न सक्छौँ। विभिन्न किसिमका सामाजिक कार्यहरू पनि हातेमालो गर्दै अगाडि बढ्न सक्छौँ। यो स्वयं सिद्ध तथ्य जस्तै भइसकेको छ। तपाईँ हामी सँगै मिलेर चाहिँ काम गर्न सकेनौँ भने कसैको पनि प्रगति हुँदैन। त्यही भएर सबैजना चाहिँ एक आपसमा मिलेर आर्थिक उन्नति प्रगति र अनि संस्कृति पनि जगेर्ना गर्न सक्यौँ भने सबैको चाहिँ विकास हुन्छ। यही भनाइका साथ यो भीमसेन साकोसले चाहिँ लिएको छ। यो चाहिँ एउटा आह्वान जस्तै हो। गएको भनौँ न यही जेठ 10 गते हाम्रो साकोसको चाहिँ 68 साल जेठ 10 गते स्थापना भएको अनि हामीले असोज 3 गते यही सालको असोज 3 गते 10 वार्षिक साधारण सभा पनि गरिसक्यौँ। यस्ता कार्यक्रम अब वर्षमा एकचोटि नभइकन यस्ता कार्यक्रम महिनै पछि पनि आउनसक्छ। 3 महिनामा एकचोटि पनि हुनसक्छ, 6 महिनामा एकचोटि पनि हुनसक्छ। आज यो चाहिँ सम्मान पाउने व्यक्तित्वहरूलाई चाहिँ हामीले यहाँ आमन्त्रण गरेका छौँ। तपाईँहरू पुरस्कृत हुनुहुनेछ र अनि अब हामीले यो कार्यक्रम
यो अहिले चाहिँ मान्छेहरु धेरै भाषण भन्दा काममा चाहिँ अघि बढ्ने भएकोले मैले धेरै कुरा नगरिकन शुभ कामना मन्तव्य व्यक्त गर्नको लागि सहकारी डिभिजन कार्यालय तथा राष्ट्रिय सहकारी तथा रोजगार प्रबन्धन शाखा भरतपुर महानगरपालिकाको प्रमुख हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनु भएको छ उहाँको भनाई अथवा मन्तव्य अथवा सहकारी शिक्षा अलिकति पछि हुने थियो तर उहाँको समयको व्यस्तताको कारणले गर्दा अलिकति यो कार्यक्रम अगाडि पछाडि हुन गएको छ यसमा मैले क्षमा याचना माग्दै रामबाबु सरलाई मैले अनुरोध गर्न चाहे शुभकामना मन्तव्य दिनको लागि यो सहकारी शिक्षा सँग सम्बन्धित कुराहरू हजुरहरूलाई जानकारी दिनुहुनेछ मैले उहाँलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहे बचत तथा ऋण सहकारी संस्था लिमिटेड भरतपुर दुई नारायणगढको सहकारी शिक्षा तथा सेयर प्रमाणपत्र वितरण एवं सम्मान कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका संस्थाका आदरणीय अध्यक्ष आदरणीय व्यक्तित्व अशोक श्रेष्ठज्यू मञ्चासेन विशिष्ट अतिथि राष्ट्रिय सहकारी बैंक नारायणगढ़का ब्रांच मैनेजर ज्यू मञ्चासेन संचालक समिति का पदाधिकारी ज्यूहरु लेखा सुपरिवेक्षण समिति का पदाधिकारी ज्यूहरु विभिन्न उपसमिति का पदाधिकारी ज्यूहरु तपाईं संपूर्ण आदरणीय संस्था का सियर सदस्य ज्यूहरु र कर्मचारी भाई बहनीहरु सबैभन्दा पहिला सहकारी तथा रोजगार प्रवर्धन शाखा भरतपुर महानगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँहरु सबै सबैलाई हार्दिक हार्दिक सहकारी नमस्कार सहकारी पारस्परिकता र स्वावलम्बनमा विश्वास गर्ने व्यक्तिहरूले अन्तर्निर्भरता मार्फत आत्मनिर्भरताको लागि तय गर्ने एउटा सदस्य केन्द्रित र सदस्य नियन्त्रित व्यवसाय हो यो व्यवसाय मार्फत तपाईं हामीले आफ्नो आर्थिक सामाजिक र सांस्कृतिक अभिवृद्धिका अतिरिक्त तपाईं हामी बसोबास गरेको समाज रूपान्तरणको लागि आफ्नो क्षेत्रबाट सहकारी भीमसेन साकोसलाई माध्यम बनाएर क्रियाशील रहेका हुन्छौं त्यसै सिलसिलामा सहकारीको पाँचौं सिद्धान्त शिक्षा तालिम र सूचनालाई व्यवहारमा उतार्ने सिलसिलामा आज भीमसेन साकोसले संस्थाका सेयर सदस्यहरूलाई सहकारी शिक्षा प्रदान गर्ने उद्देश्यले यहाँहरूलाई यहाँ आमन्त्रण गरेको छ आशा छ यहाँहरूले संस्थाले गरेको परिकल्पना बमोजिम यो सहकारी शिक्षा एवं वित्तीय साक्षरता कार्यक्रममा आफूलाई सक्रियतापूर्वक सहभागी गराई कम्तीमा पनि सहकारी के हो र वित्तीय साक्षरता के हो भन्ने विषयमा यहाँहरू अन्तर्क्रियात्मक ढङ्गबाट सहभागी हुनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु संस्थाले गरेको विश्वास मुताबिक यहाँहरूले संस्था मार्फत हाम्रो व्यक्तिगत जीवन र यो समाज रूपान्तरणको लागि सम्पादन गर्नुपर्ने कार्यहरूको एउटा फेहरिस्त तयार गरी संस्थाको सञ्चालक समितिलाई संस्था सञ्चालन का तौर तरिका र प्रक्रियाहरूबारे यहाँहरूबाट रचनात्मक सुझावहरू प्राप्त हुनेछ सहकारीको विषयमा भएका जुन जिज्ञासाहरू छन् ती जिज्ञासाहरू यहाँहरूले यहाँहरूका सहजकर्ताहरूलाई राखेर ती जिज्ञासाहरू
अथवा यहाँहरुका मनका सहकारीका विषयमा देखिएका जुन कुण्ठाहरु छन् ती कुराहरुलाई यहाँहरुले बुझ्नु हुनेछ र भोलिका दिनबाट अझै परिष्कृत भएर अझै सुझबुझका साथ सहकारी अभियानमा यहाँहरु समर्पित हुनुहुनेछ र हाम्रो देशको संविधानले परिकल्पना गरे जस्तै हाम्रो देशको राज्यले परिकल्पना गरे जस्तै सहकारी क्षेत्रलाई अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा स्थापित गराउनको लागि यहाँहरु सबैले आफ्नो क्षेत्रबाट योगदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास मैले लिएको छु। आदरणीय शेयर सदस्य ज्यूहरु, सहकारी संस्था सफल बनाउनको लागि संस्थाको सञ्चालक समितिले मात्रै सक्दैन, संस्थामा क्रियाशील कर्मचारीहरूबाट मात्रै त्यो सम्भव छैन। सहकारी संस्थालाई सफल बनाउनको लागि तपाईं सम्पूर्ण शेयर सदस्यहरूले संस्थाको नीति विधि र प्रविधि अनुकूलका गतिविधिहरू सञ्चालन गरेर तपाईं हाम्रो आर्थिक सामाजिक र सांस्कृतिक जुन अभिलाषा हो त्यो अभिलाषा पूरा गर्नको लागि संस्थाका सञ्चालक समितिलाई संस्थाको कर्मचारी साथीहरूलाई यहाँहरूले घचघचाउनु भएको खण्डमा निश्चित रूपमा तपाईं हामीले परिकल्पना गरे जस्तो साकोस तपाईं हामीले स्थापना गर्न सक्छौ र यो साकोस मार्फत नै तपाईं हामीले हाम्रा तमाम आवश्यकताहरू परिपूर्ति गर्न सक्छौ भन्ने कुरा राख्दै बाँकी कुरा यहाँहरूसँग सहजीकरणकै क्रममा छलफलमा अगाडि बढाउने छु भन्ने विनम्रतापूर्वक अनुरोध गर्दै यहाँहरूले यो भीमसेन साकोसको जुन सहकारी शिक्षा शेयर प्रमाणपत्र वितरण लगायत सम्मान कार्यक्रममा भरतपुर महानगरपालिका सहकारी तथा रोजगार प्रवर्धन शाखालाई आमन्त्रण गर्नुभयो, प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गराउनुभयो, कार्यक्रम समुद्घाटनको जुन सु अवसर प्रदान गर्नुभयो त्यसको लागि संस्था परिवारलाई हार्दिक धन्यवाद एवं संस्था परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बाँकी कुरा यहाँहरूसँग सहजीकरणको क्रममा राख्ने छु भन्ने अभिलाषा व्यक्त गर्दै म यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय सहकारी। बुझ्नुस् है, हामी ओल्लो घर पल्लो घरका ओल्लो टोल पल्लो टोलका दाजुभाइ दिदीबहिनीहरू हुँदैन सैद्धान्तिक हिसाबबाट। त्यसैले गर्दा सहकारी भनेको ओल्लो घर पल्लो घरका ओल्लो टोल पल्लो टोलका दाजुभाइ दिदीबहिनीहरूको बिचमा गरिने एउटा सदस्य केन्द्रित र सदस्य नियन्त्रित व्यवसाय हो। अब यो व्यवसाय कस्तो त हामीले व्यवसाय भन्ने बित्तिकै नाफाका कुरा गर्छौँ होइन, तर हामीले यसमा के बुझेका हुन्छौँ त भन्दा यो सदस्य केन्द्रित र नेपालमा विक्रम सम्बत 2013 साल चैत्र 20 गते विधिवत रूपमा समुदाय स्तरमा सहकारीको स्थापना भयो। अहिलेको भरतपुर महानगरपालिका वडा नम्बर 19 जुन चोकलाई हामीले अहिले पनि हेल्थ सेन्टर शारदानगर हेल्थ सेन्टर भनेर चिन्छौँ, उक्त चोकमा रहेको बखान बहुद्देशीय सहकारी संस्था नेपालको पहिलो सहकारी संस्था हो। जुन सहकारी संस्थाले तपाईँ हामीलाई सहकारीको बारेमा बामे सर्न सिकायो, सहकारी अभियानलाई अगाडि बढाउनको लागि सिकायो, त्यस अर्थमा तपाईँ हामी चिताउनेहरू सहकारीका रोज डेलीहरू हो। किन त भन्दा तपाईँ हाम्रै माटोमा नेपालको पहिलो सहकारी संस्था स्थापना भयो। त्यसै सिलसिलामा सहकारीहरूको विकास हुँदै जाँदा हामीले भीमसेन सहकारी संस्थालाई स्थापित गर्यौँ। हाम्रो भीमसेन सहकारी संस्था 2067 सालमा स्थापना गरियो। 2067 सालदेखि अहिलेसम्म भीमसेन सहकारी संस्थाले एउटा यात्रा पार गर्दै तपाईँ हाम्रो सबै र सबैको लागि एक हामीहरूले एउटा उखान सुन्ने गरेका छौँ नि, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, भने जस्तै तपाईँ हामी समाजका दुई वा दुई भन्दा बढी व्यक्तिहरू एक आपसमा भाइचाराको सामाजिक अभिबन्धनबाट सामाजिक बन्धनबाट बाँधिएका हुन्छौँ। त्यही सामाजिक बन्धनबाट बाँधिएका दाजुभाइहरू, त्यही सामाजिक बन्धनबाट बाँधिएका दिदीबहिनीहरूले सहकारी खोलेको होइन, परोपकार गर्नको लागि त हामीसँग विभिन्न धर्मशालाहरू छन्, मठ मन्दिरहरू छन्, चर्चहरू छन्, गुम्बाहरू छन्, मस्जिदहरू छन् होइन। त्यस कारणले हामीले नट फर च्यारिटी, नट फर प्रफिट,
नाफा कमाउनको लागि हामीसँग विभिन्न किसिमका बिजनेस अर्गनाइजेसनहरु छन् नाफा कमाउनको लागि हामीसँग विभिन्न किसिमका बिजनेस अर्गनाइजेसनहरु छन् हामीसँग साझेदारी व्यवसाय छ हामीसँग एकल व्यवसाय छ हामीसँग कम्पनी ऐन अन्तर्गत सञ्चालित अन्य कि विभिन्न किसिमका व्यवसायहरु छन् ती व्यवसायहरुबाट तपाई हामीले प्रशस्त नाफा प्राप्त गर्न सक्छौ हाम्रो सहकारी कसको लागि हो त नाफाको लागि पनि होइन भने हाम्रो सहकारी केको लागि त हाम्रो सहकारी सदस्य सेवाको लागि त्यसो भने सहकारीमा नाफा किन हुन्छ त नाफा खाने भनेर किन हिसाब गरिन्छ त सुन्नुस् है हामी न्यून मध्यम वर्गीय मान्छेहरु सधैं सबै अवस्थामा नाफा नोक्सानको सही हिसाब गर्न जान्दैनौ र हामीले संस्थालाई पाल्नु पर्ने हुन्छ संस्थालाई जोगाउनु पर्ने हुन्छ त्यस अर्थमा हामीले थोरै थोरै मार्जिन राख्दा पनि हाम्रो बीचमा केही नाफा हुन्छ तर त्यो नाफा कुनै एउटा व्यक्ति विशेषले लिन पाउँदैन त्यो नाफा कानून अनुसार फेरि तपाई हामी सबैमा फिर्ता हुन्छ त्यो नाफा कानून अनुसार सबै तपाई हामीमै फिर्ता हुन्छ तपाई हामीले त्यो संस्थालाई गरेको योगदानको आधारमा फिर्ता हुन्छ त्यस कारणले गर्दा त्यो नाफा खानको लागि बनाइएको निकाय होइन है यो केको लागि हो त भन्दा सेवाको लागि कसको सेवाको लागि त भन्दा सदस्य सेवाको लागि बुझ्नुस् है यो सदस्य सेवाको लागि नट फर च्यारिटी नट फर प्रॉफिट बट फर सर्भिस सेवाको लागि हो हाम्रो सहकारी संस्था सेवा भनेको कसको लागि सेवा सदस्य सेवा है अरुको होइन अरुको लागि सेवा होइन ओन्ली फर मेम्बर सदस्यहरुको सेवाको लागि र अर्को भनेको टु एलिमिनेट द मिडलम्यान मध्यस्थ हटाउने नेपाल जस्ता अल्पविकसित देशहरु जहाँ मध्यस्थकर्ताहरुको बढी बोलवाला छ जहाँ मध्यस्थकर्ताहरुको बढी बोलवाला छ हामी अलिकति झर्रो भाषामा भन्दा मध्यस्थकर्तालाई के भन्छौ दलाल भन्छौ हैन अलि झर्रो भाषामा अलिकति नमिठो भाषामा भन्दा पर्दा हामीले मध्यस्थकर्ताहरुलाई दलाल भन्छौ हो त्यस्तो मध्यस्थकर्ताहरुबाट हामीले हाम्रा सदस्यहरुलाई जोगाउनु छ हामीले हाम्रा गरिब जनताहरुलाई जोगाउनु छ त्यसैकारणले त्यस्ता मध्यस्थकर्ताहरु हटाएर हामीले लागत मूल्यमा हाम्रा सदस्यहरुलाई सेवा दिनको लागि हामीलाई के चाहियो त भन्दा सहकारी चाहियो जस्तै यो मध्यस्थकर्ताको बोलावाला विशेष गरी कृषि क्षेत्रमा अझ बढी छ किसानले तरकारी उत्पादन गर्छ र त्यो तरकारी बिक्री गर्छ 10 रुपैयाँ केजीमा किसानले 3 महिनामा उत्पादन गरेको तरकारी किसानले 10 रुपैयाँ केजीमा बिक्री गर्छ मध्यस्थकर्ताले 10 रुपैयाँ केजीमा खरीद गरेर 3 घण्टा सञ्चित गरेको तरकारी 30 रुपैयाँ केजीमा मध्यस्थकर्ताले फेरि होलसेलरमा बेच्दिन्छ अनि होलसेलरले रिटेलरलाई रिटेलरले कन्ज्युमरलाई गर्दाखेरि अनि कन्ज्युमरले खाने बेलामा त्यही तरकारी 50 भन्दा माथि तिरेर खानुपर्ने हुन्छ वास्तवमा 3 महिना 90 दिन पर्खेर किसानले 10 रुपैयाँ उसको लागत मूल्य कटाएर कति बचला त 10 रुपैयाँमा मा बेचेको तरकारी फाइनली आएर कन्ज्युमरले उपभोग गर्ने बेलामा त्यही तरकारीलाई 60 रुपैयाँ 50 रुपैयाँ केजीमा खरिद गर्नुपर्ने हुन्छ जुन यो बीचको मार्जिन रह्यो नि यो मार्जिन भनेको काम नगर्ने मान्छेले खाएको छ यो मार्जिन भनेको थोरै अवस्थामा काम गर्ने मान्छेले खाएको छ हो यो मार्जिन हटाउन पर्यो यो मार्जिन घटाउन पर्यो भन्ने उद्देश्यले नै कृषि सहकारीहरुको अवधारणा आएको दुग्ध सहकारीहरुको अवधारणा आएको यद्यपि ती सहकारी संस्थाहरु अलिकति ओझलमा परेको अवस्था छ ती सहकारी संस्थाहरुले केही गर्न नसकेको अवस्था छ तर सहकारीको मुख्य मर्म भनेको यो द टु एलिमिनेट द मिडलम्यान अथवा मध्यस्थकर्ताहरुलाई हटाउनु हो अर्को भनेको सर्भिस एट कस्ट हाम्रो सहकारीको उद्देश्य भनेको मैले अघि नै भनिसके नाफा होइन सहकारीको लागत मूल्यमा नै सेवा दिने हो हामीले कुनै पनि वस्तु तथा सेवा खरिद गरेर लिएर आउँदाखेरि जति मूल्य परेको छ त्यसमा हाम्रो अफिसियल खर्चहरु उठ्ने गरेर अफिसियल खर्चहरु उठ्ने गरेर अथवा संस्था नोक्सानीमा नजाने हिसाबबाट लागत मूल्यमा नै सेवा दिने उद्देश्यले हामीले के गरिएको त भन्दा सहकारी संस्था स्थापना गरिएको त्यसैकारण सर्भिस एट कस्ट लागत मूल्यमा सेवा दिनको लागि
हामीलाई सहकारी चाहिएको अब सहकारी के हो त भन्ने सन्दर्भमै हामी कन्सेप्ट अफ कोअपरेटिभ मै छौ मेम्बर इन बिजनेस फर देमसेल्फ सदस्य व्यवसायमा हुन्छ कसको लागि व्यवसाय गर्छ सदस्यले सदस्यकै लागि व्यवसाय गर्छ अरु कसैको लागि हामीले चलाउने सहकारी कसको लागि हो सदस्य द्वारा आफ्नै लागि व्यवसाय गर्न सहकारी चाहिएको हो सदस्य द्वारा आफ्नै लागि व्यवसाय गर्न अरु कसैको लागि त्यसै कारणले सहकारीमा गैर सदस्यले कारोबार गर्ने हैन भनेको कारण थियो सहकारीमा गैर सदस्यले कारोबार गर्न पाइन्न भनेको कारण थियो अथवा तपाईहरुले कसरी पनि बुझ्नुस् त भन्दा सहकारी संस्थामा गैर सदस्यलाई कारोबार गर्न बन्धित हुन्छ यसको कारण के हो त भन्दा सहकारी संस्थामा कारोबार गर्नु भन्दा पहिला त्यो सहकारी संस्थाको शेयर खरीद गर्नुपर्ने हुन्छ त्यो सहकारी संस्थाको शेयर खरीद गर्नु भन्दा पहिला त्यो सहकारी संस्थामा सदस्यको लागि आवेदन दिनुपर्ने हुन्छ सदस्यता प्रदान गर्छ गर्ने निर्णय गर्छ संचालक समितिको सदस्यता प्रदान गर्ने निर्णय भइसकेपछि यहाँले शेयर खरीद गरेर नियम अनुसारको प्रवेश शुल्क भुक्तानी गरिसकेपछि यहाँले सदस्य संस्थाको सदस्यता प्राप्त गर्नुहुन्छ र छोडिनुहुन्छ र अर्को सहकारीमा आबद्ध हुनुको अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको के हो त भन्दा भाइचारा भीमसेन सहकारी संस्थाले आमन्त्रण गर्यो केको लागि आमन्त्रण गर्यो त भन्दा सदस्य शिक्षाको लागि आमन्त्रण गर्यो र संस्थामा यहाँहरू आउनुभयो र भीमसेन सहकारी संस्थामा यहाँहरू आउने क्रममा हिजो अस्ति हामीले टोलमा देखेको हिजो अस्ति हामीले टोलमा भेटेको दाइलाई दिदीलाई बहिनीलाई भाइलाई आज हामीले यहाँ देख्दै छौँ अङ्कललाई देख्दै छौँ ठुलो बुवालाई देख्दै छौँ ठुलो मम्मीलाई देख्दै छौँ अब हामीलाई एकछिनपछि भीमसेन सहकारी संस्थाले व्यवस्थापन गरेको दिवा भोजमा पनि तपाईँ हामी सरी भइन्छ भाइसँग काकासँग काकीसँग सँगै बसेर हामीले खाना खाने अवसर पाउने भयो अब भोलिबाट हामीले दाई नमस्ते भन्न पाइने भयो दिदी नमस्ते भन्न पाइने भयो सन्चै हुनुहुन्छ भन्ने पाइने भयो यो अवस्था सिर्जना कसले गरिदियो त भन्दा यो अवस्थाको सिर्जनाको साधक भनेको यो अवस्था सिर्जना गर्ने भनेको भीमसेन साकोस हो त्यस कारणले तपाईँहरूमा एउटा भाइचाराको सम्बन्ध स्थापित गर्ने तपाईँहरूमा एउटा भाइचाराको सम्बन्ध स्थापित गरेर तपाईँहरूमा एउटा सामाजिक बन्धन दरिलो सामाजिक बन्धन बाँध्न सिकाउने काम पनि यो सहकारी मार्फत तपाईँहरूले प्राप्त गर्न सक्छ भन्दा सहकारी भनेको ओल्लो घर पल्लो घर ओल्लो टोल पल्लो टोलका दाजुभाइ दिदीबहिनीहरूले मिलेर गर्ने एउटा सदस्य केन्द्रित र सदस्य नियन्त्रित व्यवसाय रहेछ यसमा पारस्परिकता र स्वावलम्बन मार्फत व्यवसाय पारस्परिकता मार्फत स्वावलम्बनको लागि व्यवसाय गरिँदो रहेछ अथवा सहकारी भनेको अन्तर्निर्भरता मार्फत आत्मनिर्भरताको यात्रा रहेछ भन्ने कुरो हामीले बुझ्यौँ होइन अब सहकारीमा सदस्यले के गर्नु हुँदैन त सहकारीमा सदस्यले के चाहिँ गर्न हुँदैन त सहकारीमा सदस्यले गर्न नहुने कुरा सहकारीमा सदस्यले गर्न नहुने कुरा भनेको आफू निष्क्रिय रही अरू मार्फत कारोबार गर्न हुँदैन सहकारीका हर क्रियाकलापहरू हाम्रो समाजमा त धेरै प्रकारका सहकारीहरू छन् त्यस कारणले हामीले गर्ने कारोबार भनेको तपाईँ हामी स्वयंले कारोबार गर्न जरुरी छ है र त्यो कारोबारप्रति तपाईँ हामी व्यक्तिगत रूपमा सधैँ जिम्मेवार हुन जरुरी छ जे सेवा पाउन सहकारी खोलिएको हो त्यो सेवा आफ्नो सहकारीबाट पाइएसम्म अन्यत्रबाट लिनु भएन जे सेवा लिनको लागि तपाईँ हामीले सहकारी खोलेका हौँ नि त्यो सेवा आफ्नो सहकारीबाट पाएसम्म हामीले अर्को सहकारीबाट त्यो सेवा लिन हुँदैन यहाँहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दा सहकारीको सदस्य हुनु भनेको त्यो सहकारीप्रति तपाईँ हाम्रो जिम्मेवारी थपिनु पनि हो त्यो सहकारीप्रति तपाईँ हाम्रो जिम्मेवारी थपिनु पनि हो मैले अघि नै भनिसकेँ सहकारीमा लाग्ने तपाईँ हामी भनेको क्रिम अफ द सोसाइटी समाजका राम्रा मान्छेहरू हौँ तपाईँ हामी एउटा सहकारी संस्थामा आबद्ध भइसकेपछि
भीमसेन को मेंबर भइसके पछि भीमसेन ले तपाईहरुबाट धेरै अपेक्षाहरु गरेको हुन्छ यो सहकारी संस्थाले तपाईहरुबाट धेरै आशा राखेको हुन्छ खारेज गर्ने कानुनी व्यवस्था गरेको छ त्यसकारणले तपाईहरु एउटा सहकारीको संस्थाको मात्रै सदस्य बन्न सक्नुहुन्छ है एउटै प्रकृतिको एउटै स्थानीय तहमा एक भन्दा बढी सहकारी संस्थाको तपाई हामी सदस्य बन्न पनि पाउदैनौ र अर्को कुरा हामीलाई सहकारीले अब सहकारी कति बेला सफल मान्ने सहकारीले घर बनायो भने सहकारी सफल भयो त भन्ने हो कि हैन सहकारी का कर्मचारी र अध्यक्षहरु ठुलठुला गाडी चढेर हिँड्छन् भने त्यो सहकारी संस्थालाई सफल भयो त भन्ने हो कि कस्तो सहकारीलाई सफल सहकारी भन्ने हो त सफल सहकारी त्यो सहकारी हो जुन सहकारी संस्थाका शेयर सदस्यहरु संस्थाको व्यवहारसँग खुशी हुन्छन् तपाई हामीले कसरी गुणस्तरीय जीवन जिउने हो सहकारी संस्थामा तपाई हामीले सहकारी संस्थामा तपाई हामी आबद्ध भइसकेपछि तपाई हाम्रो आम्दानी र खर्चलाई कसरी व्यवस्थापन गर्ने हो तपाई हामीले कसरी हाम्रो सीमित आम्दानीबाट तपाई हाम्रा असीमित आवश्यकताहरू पूरा गरेर त हामीले बचत गर्ने हो भन्ने कुरा पनि तपाई हामीलाई सहकारी संस्थाले सिकाउँछ त्यसै कारणले गर्दा हामीलाई आफ्नो आम्दानी हेरेर आफ्नो आम्दानी हेरेर खर्च गर्न र बचत गर्ने तौर तरिकाहरु पनि हामीलाई सहकारी संस्थाले सिकाउँछ धेरै कुराहरु गर्न हुने छ हाम्रो सीमित आम्दानी बाट कसरी हामीले खर्चलाई व्यवस्थापन गर्ने कसरी हामीले बचत गर्ने र हामीले लिएको ऋण कसरी चुक्ता गर्ने हामीले लिएको ऋणलाई कसरी तपाई हामीले उत्पादनशील क्षेत्रमा खर्च गर्ने यावत कुराहरु यहाँहरुले वित्तीय साक्षरताका विषयमा यहाँहरुले थाहा पाउनु हुनेछ वित्तीय साक्षरतामा त्यसैगरी कुनै पनि सहकारी संस्थासँग कारोबार गर्दा कुनै पनि सहकारी संस्थासँग कारोबार गर्दा तपाई आदरणीय शेयर सदस्यहरुले थाहा पाउनु पर्ने कुरा त्यो सहकारी संस्था सञ्चालन गर्ने मान्छे कहाँ कहाँ हुन् त्यो सहकारी संस्था सञ्चालन गर्ने सञ्चालकहरुको सामाजिक अवस्था कस्तो हो ती सहकारीका सञ्चालकहरु यहाँका स्थानीय मान्छे हुन् कि होइनन् त्यो सहकारीका संस्था यहाँका स्थानीय मान्छेहरुबाट सञ्चालन भएको हो कि होइन त्यो सहकारी संस्थाले तपाई हाम्रा पैसा उठाएर तपाई हामीसँग बचत लिएर कस्तो क्षेत्रमा कसरी खर्च गरिराखेको छ कस्तो क्षेत्रमा कसरी लगानी गरिराखेको छ त्यो कुराहरु हामीले थाहा पाउने अवस्था छ कि छैन यी कुराहरु सुनिश्चित गरेर मात्र तपाई हामीलाई बचत तथा ऋणको कारोबार गर्नको लागि पनि सहकारीले हामीलाई सिकाउँछ त्यसै कारणले सहकारी संस्था कस्तो सहकारी संस्थासँग कारोबार गर्ने त भन्दा आफू बसोबास गरिरहेको कार्यक्षेत्रमा स्थापना भएको आफू बसोबास गरिरहेको कार्यक्षेत्रका स्थानीय सञ्चालकहरुबाट सञ्चालन भएको र सदस्यको चाहना र भावनाहरु बुझ्ने हिसाबबाट सञ्चालन भएको र संस्थाको सञ्चालन खर्च न्यून भएको र संस्थाको वित्तीय अवस्था राम्रो देखिएको सहकारी संस्थासँग मात्रै तपाई हामीले कारोबार गर्नुपर्ने हुन्छ किन त भन्दा सहकारी संस्थाको मालिक भनेको सहकारी संस्थाको सर्वेसर्वा भनेको सदस्य स्वयं हो त्यो मूल्य भनेको के हो यहाँहरुलाई थाहा छ मूल्य भनेको के हो मूल्य भनेको विश्वास हो मूल्य भनेको विश्वास हो विश्वास कस्तो होला मूल्य भनेको विश्वास हो सुन्नुस् है मूल्य भनेको के हो विश्वास हो जस्तै कस्तो विश्वास मूल्य भनेको विश्वास हो साँचो कुरा हो अहिले कसरी एक जनाले भन्ला सही चोकमा 2 करोडमा एक कट्ठा जग्गा बिक्रीमा रहछ सही चोकमा 2 करोडमा एक कट्ठा जग्गा बिक्रीमा रहछ पताउँछ कसैले ल भन्नुस् त
आधा भन्दा 100 वर्ष अगाडि पनि कसरी पत्याउँथ्यो दुई करोडमा एक कठा जग्गा पाइन्छ भन्दा नि पत्याउँथेन नि त्यति बेला कहाँ पर्छ भन्थे नि 100 वर्ष अगाडि हैन अ 100 वर्ष अगाडि पनि दुई करोड भन्दा पत्याउँथेन नि अहिले पनि दुई करोडमा पाइन्छ भन्दा पत्याउँदैनन् त्यो विश्वास हो नि त्यसले हातकै त्यति पर्छ कहाँ कठा हो पाउँछ भन्छ नि मान्छेले हैन विश्वास हो नि त त्यस्तै सहकारीमा पनि सर्टेन विश्वासहरु छ सहकारीमा पनि सर्टेन विश्वासहरु छ सुन्नुस् है सहकारीमा लाग्ने मान्छेहरु कस्ता हुन्छन् भन्ने विश्वास छ त ल हेर्नुस् सहकारीमा लाग्ने मान्छेहरु आत्मसहयोगी हुन्छन् भन्ने विश्वास छ बुझ्नुस् है सहकारीमा लाग्ने मान्छेहरु आत्मसहयोगी हुन्छन् भन्ने विश्वास छ सहकारीमा लाग्ने मान्छेहरु स्वउत्तरदायी हुन्छन् स्वउत्तरदायी हुन्छन् भन्ने विश्वास छ सहकारीमा लाग्ने मान्छेहरुले प्रजातन्त्रमा विश्वास राख्छन् प्रजातान्त्रिक तौर तरिकामा विश्वास राख्छन् भन्ने विश्वास छ सहकारीमा लाग्ने मान्छेहरुले सबैलाई समान व्यवहार गर्छन् जातको आधारमा धर्मको आधारमा वर्णको आधारमा लिंगको आधारमा कसैलाई पनि विभेद गर्दैनन् भन्ने विश्वास हुन्छ सहकारीमा सहकारी संस्थाको शक्तिशालीको हामीले सरसर्ती हेर्दा सहकारी संस्थाको शक्तिशाली संस्थाको अध्यक्षलाई मान्छौ संस्थाको सञ्चालकलाई मान्छौ संस्थाको कर्मचारीलाई मान्छौ तर त्यो होइन सहकारी संस्थाको शक्तिशाली भनेको तपाई सदस्यहरु हो तपाई सदस्यहरु हो तपाई सदस्यहरुले चाहनु भयो भने कानूनको परिधि भित्र रहेर सहकारी संस्थालाई अर्को बाटो हिडाउन सक्नुहुन्छ त्यसैगरी सदस्यहरुको कारोबारको गोपनीयता यहाँ तपाईहरुले आफ्नो गच्छे अनुसार बचत गर्नु भएको छ आफ्नो गच्छे अनुसार संस्थाबाट ऋण सुविधा लिनु भएको छ तर त्यो कारोबार कानूनले पोखेको अवस्था बाहेक अन्य अवस्थामा संस्थाले कुनै कतै कसैलाई भन्न मिल्दैन श्रीमानको हरिसाब श्रीमतीलाई भन्न मिल्दैन श्रीमतीको हरिसाब श्रीमानलाई भन्न मिल्दैन किनभने यो व्यक्तिगत गोपनीयताको कुरा हो राज्यले अथवा कानूनी निकायले मागेको अवस्था भन्दा बाहेक अरु अवस्थामा तपाई हाम्रो व्यक्तिगत कारोबार संस्थामा गोप्य हुन्छ गोप्य राखिन्छ र त्यो कसैलाई भनिदैन यदि भनिन्छ भने त्यो दण्डनीय हुन्छ शीलता नवीनतम सोचहरु नभएको खण्डमा नवीनतम नवीनतम कुराहरु नआएको खण्डमा सहकारी संस्था सफल हुन सक्दैन त्यसकारणले संस्थामा आबद्ध शेयर सदस्यहरुलाई नवीनतम सेवा प्रदान गर्नको लागि विभिन्न किसिमका सृजनशील निर्णयहरु सहकारी संस्थाले समय समयमा लिएको हुन्छ त्यसैगरी शिष्टता सहकारीका हामी सहकारी कर्मीहरुको अर्को महत्त्वपूर्ण गुण हो त्यसकारणले यो चैत्र 20 गतेको आसपासमा हामीले कम्तीमा पनि आफ्नो टोलमा रहेका अन्य सहकारी संस्थाहरूसँग समन्वय गरेर राष्ट्रिय सहकारी दिवस आफ्नो टोलमा आफ्नो वडामा मनाउने वातावरण सिर्जना सहकारीका शेयर सदस्यहरूबाटै सिर्जित गर्नुपर्छ भन्ने मान्यता तपाईँ हामीलाई सहकारीको सिद्धान्तले दिएको छ आदरणीय साथीहरू त्यसैगरी तपाईँ हाम्रो समाजमा पछाडी परेका वर्गहरू हुनुहुन्छ तपाईँ हाम्रो समाजमा वृद्ध बा असहाय बामा हुनुहुन्छ तपाईँ हाम्रो समाजमा असहाय बाल बच्चाहरू हुनुहुन्छ त्यस्तै गरी तपाईँ हाम्रो समाजमा तपाईँ हामीले तपाईँ हाम्रो वातावरणलाई पनि संरक्षण गर्न जरुरी छ वातावरणको संरक्षण मानव समाजको संरक्षणको लागि विभिन्न किसिमका सामाजिक क्रियाकलाप पनि तपाईँ हामीले तपाईँ हाम्रो संलग्नतामा सम्पादन गर्नुपर्ने हुन्छ आदरणीय शेयर अर्को भनेको जात जातिका कुरा तपाईँ हामीले तपाईँ हाम्रो सहकारीमा भित्राउन मिल्दैन यो तिनवटा कुराहरू भन्दा बाहेक सहकारीले गर्न नमिल्ने कुराहरू केही पनि छैन एउटा जात जातिको कुरा सम्झ्यौ है साथीहरू एउटा जात जातिको कुरा तपाईँ हामीले गर्न मिल्दैन हर व्यक्तिको कर्तव्य हो हर व्यक्तिको के हो जिम्मेवारी हो साथीहरू यहाँहरूसँग अझै एक डेढ घन्टा बसेर भलाकुसारी गर्न त धेरै रहर थियो तर हाम्रो समयको पाबन्दीले गर्दा तपाईँ हामीलाई सँगै बस्न दिएन मलाई यहाँहरू सँगै बस्न दिएन किनभने फोनले हिर्काएको हिर्काइ छ घचेटेको घचेटै छ लखेटेको लखेटै छ त्यस कारणले गर्दा
यहाँहरुसँग सहकारीको नीतिगत हिसाबमा केही जिज्ञासा भए राख्नको लागि अनुमति माग्दै अन्यथा म यहाँहरुबाट बिदा हुने कुरा यहाँहरु समक्ष निवेदन गर्दै यहाँहरुबाट बिदा हुन्छु हस्त धन्यवाद जय सहकारी रहेका कुराहरु आगामी कार्यक्रममा यसैगरी दिनु हुनेछ भन्ने आशाका साथ म प्रमुख अतिथिजीलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष श्री अशोक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु त हामीले चाहिँ यो सहकारी संस्थामा लागेका सम्पूर्ण व्यक्ति सदस्यज्यूहरू यो समयको अभावको कारणले गर्दाखेरि हामीले भन्न खोजेको कुराहरू धेरै कुराहरू चाहिँ भन्न सकेनौँ त्यसको लागि क्षमा याचना छ र अनि यसै श्री सन्तोष ढकाल सरलाई मैले उहाँको यो सहकारी ब्याङ्कसँग सम्बन्धित उहाँको पनि यो शिक्षा सहकारी शिक्षासँग सम्बन्धित र वित्तीय व्यवस्थासँग सम्बन्धित हाम्रा सम्पूर्ण शिविर सदस्यज्यूहरूलाई प्रश्न पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षा कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएकोमा म सम्पूर्ण भीमसेन परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो वर्षदेखि राष्ट्रिय सहकारी ब्याङ्कमा आबद्ध छु। हाल म राष्ट्रिय सहकारी ब्याङ्कको भरतपुर शाखा कार्यालयको कार्यालय प्रमुखको रूपमा कार्यरत छु। राष्ट्रिय सहकारी ब्याङ्क भीमसेन बचत तथा ऋण सहकारी संस्था लगायत सम्पूर्ण नेपालभरि नेपाल अधिराज्यभर रहेका सहकारी सङ्घ संस्थाहरूको एकमात्र ब्याङ्क हो र हाल यस ब्याङ्कमा 16,000 भन्दा बढी सहकारी संस्थाहरू आबद्ध रही कारोबार गरिरहनु भएको छ र आजको हाम्रो विषयतर्फ हामी प्रवेश गर्न चाहन्छौँ। आजको विषय वित्तीय साक्षरता, सहकारी संस्थाका सदस्यहरू कसरी वित्तीय रूपमा आत्मनिर्भर बन्ने र सहकारी मार्फत आफ्नो आर्थिक अवस्था कसरी सुदृढ गर्ने, सुखी नेपाली समृद्ध नेपाल भन्छौँ नि हामीले होइन, त्यसै गरी सहकारी मार्फत आफ्नो अवस्था कसरी हामीले अगाडि बढाउन सकिन्छ, कसरी हामी अझै योभन्दा माथि हामी धनी भन्छौँ, धनी भन्नाले सबै कुराको धन धनले धनी होइन कि आफ्नो आर्थिक अवस्थादेखि लिएर सामाजिक अवस्था सम्पूर्ण सांस्कृतिक अवस्थाले देखि लिएर अल डाइमेन्सन अफ लाइफ साइकल भन्छ होइन, सबै कुरामा हामी कसरी अब योभन्दा माथि जाँदै जाने अपग्रेड हुँदै जाने भन्ने कुरा चाहिँ वित्तीय साक्षरता मार्फत म प्रस्तुत गर्न चाहन्छु। यो वित्तीय साक्षरता किन आवश्यक छ भन्ने कुरामा चाहिँ यो आम्दानी खर्च बचत ऋण सापटी तथा बजेटको बारेमा आधारभूत सिप र ज्ञान प्राप्त गर्न, पैसाको सदुपयोग र सही तरिकाले पैसाको व्यवस्थापन गर्न, सही आर्थिक निर्णय गर्न निर्देशन गर्न, यसको ज्ञानबाट भविष्यमा वित्तीय व्यवस्थापनमा सहयोग पुर्याउँछ। हामीले आज वित्तीय साक्षरताका यी मुख्य विषयहरू यसमा केन्द्रित रहन्छौँ। हामी सकेसम्म छोटो अवधिमा हामीले धेरै कुराहरू सबमिट प्रयास गरेका छौँ। मेरो प्रेजेन्टेसन छिटो भयो, मलाई माफ गर्नुहोला, म अगाडि बढेँ। वित्तीय साक्षरताको महत्त्व, आर्थिक कारोबार र निर्णय गर्ने जो कोहीलाई पनि यसले सहयोग सघाउ पुर्याउँछ। विशेष गरी न्यून आर्थिक अवस्था भएकाहरूका लागि यो शिक्षा प्रभावकारी हुन्छ। न्यून आय, सीमित स्रोत र साधन, सिप र ज्ञानको अभाव, अब हामीसँग भएको हामी धनी अथवा हामी आर्थिक रूपमा समृद्ध भए पनि अहिलेको धनलाई अहिलेको सम्पत्तिलाई कसरी संरक्षण गर्दै अझै हामीले योभन्दा अगाडि बढाउने भन्ने कुराको चाहिँ वित्तीय साक्षरता मार्फत ज्ञान लिन जरुरत छ। न्यून यो विशेष गरी चाहिँ हामीले यो लक्षित गरेको चाहिँ न्यून आय भएका र सीमित स्रोत र साधन भएका व्यक्तिहरूलाई कसरी चाहिँ त्यो पैसाको सदुपयोग गरेर आफू आर्थिक रूपमा समृद्ध बनाउन सकिन्छ भन्ने हाम्रो प्रयास हुनेछ। र विद्यार्थी र युवाहरूलाई आवश्यकता र चाहनाको बिचमा फरक सिकाउन हामी विशेष गरी युवावर्ग अथवा विद्यार्थीबाट यो स्कुल लेभलबाट नै वित्तीय साक्षरताको ज्ञान हुनु जरुरी छ, किनभने पछिल्लो समय ब्याङ्क वित्तीय संस्था लगायत सम्पूर्ण सहकारी अभियानले यो स्कुल लेभलबाटै विद्यार्थीहरूलाई सहकारी शिक्षा अथवा वित्तीय ज्ञान हुनु आवश्यक छ। त्यसले गर्दा भोलि
बचत को महत्व उहाँहरुलाई थाहा हुन्छ र सानै देखि नै बचत गर्न सिक्ने अथवा वित्तीय व्यवस्थापन गर्न सिक्यो भने भविष्यमा उहाँहरुलाई कुनै किसिमका अप्ठ्याराहरु पर्न पर्दैन भन्ने कुरा विश्लेषणले गर्दा अब स्कूल लेभलबाटै वित्तीय साक्षरताको ज्ञान हामीले दिने गरी हामीले विभिन्न किसिमका क्रियाकलापहरु गरिरहेका छौं र भीमसेन सहकारीले पनि अब स्कूल स्कूलमा सहकारी शिक्षा जस्तो त्यहाँ वरपर भएका स्कूलहरु जति पनि शेयर सदस्यहरु विद्यार्थीहरु त्यहाँ आबद्ध हुनुहुन्छ उहाँहरुलाई समेटेर हैन स्कूल लेभलबाट एउटा बाल क्लब गठन गर्ने र उहाँहरुलाई बचतको महत्व सिकाउने उहाँहरुले दैनिक 5 10 रुपैयाँ बचतबाट पनि कसरी हामी धेरै पैसा कलेक्सन गरेर भोलि देशलाई हामीले भविष्यको लागि एउटा आर्थिक एउटा स्रोत बनाउन सक्छौं त्यो कुराको जानकारी दिनु महत्त्वपूर्ण हुन्छ र वित्तीय साक्षरताका फाइदाहरु बुदागत रुपमा भन्न चाहन्छु वित्तीय साक्षरताबाट भविष्यमा आइपर्ने आर्थिक संकटलाई पूर्वानुमान गरेर अनावश्यक ऋणको बोझबाट जोगाउँछ हामीले अहिले नियमित बचत गर्छौं हैन भीमसेन सहकारीमा कसैले मासिक 500 गर्नुहुन्छ कसैले 1000 गर्नुहुन्छ कसैले त्यो भन्दा माथि गर्नुहुन्छ त्यो नियमित बचत भनेको तपाईहरुलाई तपाईहरुको बानी पार्नको लागि गरिएको हो त्यो संस्थाले अनिवार्य यो यहाँ बसेपछि गर्नै पर्छ भन्ने त्यस्तो प्रावधान हुँदैन कि तपाईहरुलाई चाहिँ यो पैसा तपाईले दीर्घकाल सम्मको लागि जोगाइराख्नुस् जसले गर्दा आर्थिक स्थिति सुधार गर्नको लागि त्यो गरेको प्रयास हो साक्षरताले तपाईहरुसँग भकै पैसाबाट तपाईहरुको आफ्नो आर्थिक अवस्था तपाईको दैनिक खर्चहरु दैनिक क्रियाकलापहरु गरेर पनि तपाईलाई भविष्यको लागि कसरी बचत गर्ने भन्ने कुराहरु वित्तीय साक्षरताबाट ज्ञान हुन्छ विशेष गरी युवा वर्गहरुमा यसले फाइदा पुर्याउँछ किनभने अब वृद्ध भइसकेपछि हैन त्यो जुन आफ्नो जीवनकालमा उहाँहरुले के गर्न सक्नु भयो या सक्नु भएन हैन वृद्ध भइसकेपछि हामीलाई जे कुरा पनि ढिलो हुन्छ त्यसले गर्दा युवा अवस्थाबाटै हामीले बचतको महत्व अथवा वित्तीय साक्षरताको महत्व हामीले बुझ्न जरुरी छ अब हाम्रो जीवनका आवश्यकताहरु विभिन्न हुन्छन् यहाँहरुलाई थाहा छ है मैले भनिरहनु परेन यहाँहरु मौदा अग्रज हुनुहुन्छ जीवनका यी विभिन्न आवश्यकताहरुलाई हैन परिपूर्ति गर्दै यसलाई व्यवस्थापन गर्दै पैसाले यसलाई कसरी व्यवस्थापन गर्ने हैन यहाँ देख्न सकिन्छ हैन मान्छे जन्मेदेखि खाना कपडा घर शिक्षा विवाह हैन औषधि उपचार व्यवसाय आपत विपत हैन वृद्ध अवस्था अनि मृत्यु यी सबै ठाउँमा हामीले पैसाको आवश्यकता पर्छ र सहकारी मार्फत यी सबै आवश्यकताहरु हामी पूरा गर्न सक्छौं किनभने हामी जब जन्मिन्छौं हैन हामीले सुत्केरी भीमसेन सहकारीले पनि प्र्याक्टिस गरेको छ कि छैन हैन सुत्केरी महिलाहरुलाई उहाँहरुलाई पनि यो सुत्केरी भेटघाट कार्यक्रम गर्ने हैन त्यसमा न्यानो लुगा अथवा बच्चाहरुको लागि एउटा विशेष केही बाल बचत खोल दिने त्यो हिसाबले पनि त्यो भीमसेन आबद्ध हुन सक्छ त्यसैगरी सहकारी सदस्यका विभिन्न सहकारीका यी आयामहरुमा उहाँहरु समावेश भएर गर्न सक्नुहुन्छ र वृद्ध अवस्था पुगेर मृत्यु हुँदासम्म पनि भीमसेन सहकारीले एउटा सदस्यहरुको चाहना आवश्यकता र उहाँको परिवारको हैन कल्याणको लागि काम गरिरहेको हुन्छ हामी अगाडि बढ्छौं भविष्यको उपयोगका लागि वर्तमानमा खर्च नगरी छुट्याएर राखेको पैसालाई बचत भनिन्छ भवि भनिन्छ हातमा पैसा हुँदा खर्च गर्ने बानीबाट बच्न सहकारी बैंक तथा वित्तीय संस्थामा खाता खोलेर राखिएको जुन हामीले रकम गर्छ रकम छ त्यसलाई हामी बचत भन्छौं र नगद आवश्यक परेको समयमा बेच्न सकिने गरी गहना पशु पन्छी र जमिनमा गरेको लगानीलाई पनि बचत भन्छौं हामीले जग्गा किनेका छौं हामीले घर गहना किनेका छौं त्यो पनि बचत हो पैसा मात्रै बचत होइन कि भविष्यमा सुन किन्नुहुन्छ हैन महिला दिदीबहिनी आमाहरूले भविष्यमा केही अप्ठ्यारो पर्छ कि हैन मेरो अब बुढेसकालमा केही अप्ठ्यारो हुन सक्छ भनेर गहनाहरुमा अथवा सुनमा लगानी गरेर राख्नुहुन्छ भविष्यमा बुढेसकालमा त्यसलाई उपयोग गर्न सकिन्छ त्यो पनि एक किसिमको बचत हो तर के हुन्छ भने सुनले चाहिँ सुनको मूल्य वृद्धि भएर त्यसले कमाउने हो त्यसमा त्यसबाट दैनिक जुन ब्याज आउने त्यो चाहिँ हुँदैन तर पैसाको रूपमा जुन रकम रहन्छ त्यसले चाहिँ ब्याज पनि आइरहेको हुन्छ मात्रै फरक त्यो हो न कि त्यो बचत चाहिँ सुन भए पनि पैसा भए पनि जमिन भए पनि त्यो बचत नै हो है त्यसैगरी सम्पत्ति जोड्ने एउटा तरिका भनेकै बचत हो बचत गरेर जस्तो पैसा बचत गरेर पनि सम्पत्ति जोडिन्छ र सम्पत्ति नै राखे पनि भविष्यमा त्यसको मूल्य वृद्धि भएर सम्पत्ति थप हुन्छ बचत गर्नुपर्ने मुख्य कारणहरु के हुन् है अनपेक्षित भावी घटनाहरु भन्छौं नि हामीले जस्तो हामी बिरामी पर्छौं त्यो बेलामा पनि हामीलाई बचत गरेको रकमबाटै हामीले त्यो पैसा झिकेर हाम्रो औषधि उपचार गर्नुपर्ने हुन्छ अनि मृत्यु संस्कार हुन्छ जब हामी अथवा हाम्रो परिवारका सदस्यहरू मृत्यु हुन्छ त्यो बेलामा पनि काजक्रियाको लागि मृत्यु संस्कारका लागि पैसा आवश्यक पर्छ त्यो बेलामा पनि बचतको महत्त्वपूर्ण भूमिका रहन्छ त्यसैगरी आपतकालीन अवस्था हैन विभिन्न किसिमका आपत विपदहरू दैवी प्रकोपहरू
जस्तै अहिले नारायणघाट बजारमा हेर्नुस् त घरहरु हैन घर पसलहरु तोडफोड भइरहेको छ यो यसले गर्दा खेरि 2-4 महिना त व्यवसाय प्रभावित हुन्छ नि त्यसको लागि पनि तपाईहरुले बचत गरेर राखेको भए हैन 2-4 महिना हामीलाई व्यवसायहरु प्रभावित हुँदा पनि हामीलाई घर गृहस्थी चलाउन अथवा बैंकको किस्त तिर्न अप्ठ्यारो हुँदैन त्यसको लागि चाहिँ हामीले बचत गर्नुपर्ने हुन्छ त्यसैगरी चोरी हैन यो एउटा एकदमै असामान्य कुरा हो हैन भविष्यमा के था हैन विभिन्न किसिमका क्रियाकलापहरु हुन्छन् त्यसैगरी तपाईहरुका व्यवसायहरुमा चोरी घटना हुन्छन् जुन चाहिँ भोलि बीमा कम्पनीले पनि क्लेम गर्न अथवा तपाईहरुको प्रक्रियागत नमिल्न सक्छ त्यसको लागि त चाहिँ बीमा या बचत चाहिँ गर्न जरुरी हुन्छ त्यसैगरी भविष्यमा आवश्यक पर्ने यो चाहिँ हाम्रो अनिवार्य आवश्यकताहरु हुन् हैन विवाहको लागि चाहिन्छ छोराछोरीको शिक्षाको लागि चाहिन्छ वृद्ध अवस्थाको लागि चाहिन्छ चार पर्वहरु हुन्छन् वार्षिक रूपमा अनि बिदा भ्रमणहरु हामी बाहिर घुम्न जान्छौं त्यसैगरी आय न्यून हुन सक्ने कहिलेकाहीँ हाम्रो अब हैन रोजगारी खोसिन्छ अथवा हाम्रो व्यवसाय चौपट हुन्छ त्यो बेलालाई पनि हामीले ब्याकअपको लागि चाहिँ बचत गर्नुपर्ने हुन्छ त्यसैगरी अर्को भनेको सम्पत्ति जोड्नको लागि है बचत गर्ने किन त भन्दा फेरि सम्पत्ति जोड्नको लागि पनि भन्छ जस्तो घरमा कुनै छाना मर्मत अथवा घर मर्मत गर्नुपर्ने घरको तलाहरु थप्नुपर्ने हुन सक्छ अथवा नयाँ घर नै खरीद गर्नुपर्ने हुन सक्छ मोटरसाइकल गाडी टेलिभिजन फ्रिजहरु घरका घरेलु सामग्रीहरु उपकरणहरु हैन अनि व्यवसायमा थप लगानी गर्नुपर्ने हुन्छ हैन अहिले तपाईहरु 10 लाख लगानी गरेर एउटा पसल खोल्नु भएको छ सधैं त्यही 10 लाखले मात्रै त्यो पसलहरुलाई अगाडि बढाउन नसकेला त्यसले 20 लाख थप गरेर अझ 30 लाखको व्यवसाय गर्ने भने कसरी गर्न सकिन्छ भन्दा त्यो त बचत गर्नुपर्यो नि तपाईहरुले त्यसको लागि तपाईहरुले ब्याकअप त बनाउनु पर्यो त्यसको लागि पनि बचत गरिन्छ चल अलिकति अगाडि हुन्छ कृषि जने व्यवसायमा लगानी भन्ने रहेछ ठीक छ हुन्छ अगाडि बढौ बचत गर्नका चुनौतीहरु है बचत कसरी गर्ने भन्ने बारेमा अति म यता बोल्दै हुन्छ नि आनौले अब हुन त हामी यहाँ जति पनि आछौं हामी सबैलाई बचत कसरी गर्ने भन्ने कुरा सिकाइरहनु पर्छ जस्तो लाग्दैन हैन सबै जना एउटा प्रबुद्ध अनुभवी व्यक्तिहरु हुनुहुन्छ रुपैयाँ कमाउनुहुन्छ दैनिकै खर्च गरेर सक्नुहुन्छ हैन भोलि भोलिको लागि भविष्यको लागि उहाँहरुलाई त्यो बचत गर्न थोरै 10-20 रुपैयाँले पनि बचत गर्न सकिन्छ भन्ने कुरा कसैले पनि भन्दै हुँदैन उहाँले जति कमाउनुहुन्छ हातमा भएपछि खर्च भइहाल्छ किनभने उहाँलाई कुनै बैंकले पनि खाता खोल भनेर आउँदैन कुनै सहकारी पनि हैन नजान सक्छ त्यो बेलालाई उहाँहरुलाई पनि त्यो बचतको महत्व सिकाउनको लागि वित्तीय साक्षरता चाहिँ महत्वपूर्ण हुन्छ त्यसैगरी जोगाउने गरी यथेष्ट आम्दानी नहुनु है अब कमाएको जति सबै खर्चै गर्नुपर्छ अझै पुग्दैन भन्ने पनि हुन सक्छ खर्च गर्नुपर्ने शीर्षकहरु धेरै हुनु है बचत गर्नलाई एउटा अप्ठ्यारो विषय त्यो पनि हो हैन आम्दानी दैनिक 1000 हुन्छ हाम्रो खर्च दैनिक 1100 छ भने त्यो पनि एउटा बचत गर्न चुनौती हुन्छ त्यसैगरी दुर्घटना बिरामी जस्ता आकस्मिक घटनाहरु आइपर्नु अर्को कुरा छ आफ्नो आम्दानीबाट बचत कसरी गरिन्छ गर्न सकिन्छ भन्ने कुराको विश्वास नहुनु हैन मैले यति धेरै थोरै कमाउँछु दैनिक ज्याला गरेर 700 रुपैयाँ कमाउँछु अनि यतिले पनि के बचत हुन्छ र भन्ने कुरा हुन्छ हैन त्यस भित्रबाट पनि हामीले कति पर्सेंट हामीले बचतको लागि छुट्याउन सक्छौ भन्ने कुरा कसैले नभन्दिएर अथवा जानकारी नभएर पनि यो बचत गर्न नसकेको अथवा बचत गर्न चुनौती भइराको हुन्छ अब यसमा हेर्नु त हिजो गइसक्यो भोलि आउन बाँकी छ त्यसैले सुरुवात गर्नका लागि आज नै राम्रो अवसर हो है अब यहाँहरु सबैले बचत गर्नुभएको छ तर यहाँहरुका छिमेकी यहाँहरुले चिनेका व्यक्ति यहाँहरुका छरछिमेकमा भएका विपन्न व्यक्ति अथवा आर्थिक रूपमा अलिक कमजोर व्यक्तिहरुलाई उहाँहरुलाई पनि यहाँहरुले यो ज्ञान चाहिँ हैन तपाईले त्यहाँ लगेर शेयर गर्नुपर्ने हुन्छ हैन यहाँहरुलाई यहाँ हामीले भनेको यहाँहरुको लागि होइन कि यहाँहरुले पनि आफ्नो छरछिमेकमा भएका र आर्थिक रूपमा विपन्न भएका नागरिकहरुको जीवन स्तर कसरी सुधार गर्नलाई भीमसेन सहकारीको सदस्यले सहयोग गर्नुहुन्छ र भोलि त्यो तपाईहरुको समुदाय राम्रो भयो सबै सब व्यक्तिहरु चाहिँ आर्थिक रूपमा माथि बढ्दै गयो भने तपाईहरुको पनि त सोसाइटी तपाईहरुको समाज टोल राम्रो हुँदै जान्छ त्यसले तपाईहरुले पनि सिकाइदिनु पर्छ यस्तो कुराहरु भनेर मैले यहाँ बुझा राखेको हो यसैगरी बचत गर्ने तरिकाहरु कसरी हुन सक्छन् भन्दा आफूले कमाएको भन्दा कम खर्च गर्ने एउटा मुख्य कुरा है भएसम्म अहिले भइरहेका खर्च जस्तो कुनै शीर्षकमा 1000 रुपैयाँ खर्च भइरहेको छ भने त्यसलाई के गरेर किफायत गर्न सकिन्छ 900 मा अथवा 800 मा कसरी झार्न सकिन्छ त्यो कुराहरु चाहिँ विश्लेषण गर्नु पर्यो आफूले दैनिक गरेका काम कारबाहीहरु दिन दैनिक भएका घटनाहरु हैन दैनिक तपाईहरुले पसल जानुहुन्छ अथवा कुनै किराना पसल जानुहुन्छ भने अब मान्यो 1 किलो चिनी अथवा 2 किलो दाल किन्दाखेरि जति फरक हुन्छ तपाईले 5 किलो 10 किलो एकैचोटी होलसेलमा किनेर ल्याएर स्टक गर्दाखेरि फाइदा हुन्छ भने त्यो किन नगर्ने त्यो विश्लेषण गरेर घर परिवारमा सल्लाह गरेर त्यो गर्दाखेरि तपाईले त्यसबाट नि बचत गर्न सक्नुहुन्छ हैन त्यो भयो त्यसपछि दैनिक वा साप्ताहिक रूपमा केही न केही बचाउने
यहाँ धेरै जसो व्यापार व्यवसायबाट आउनु भएको व्यक्ति हुन्छ यहाँहरुले चाहिँ दैनिक आफले गरेको व्यवसाय व्यापारबाट चाहिँ तपाईहरुले हैन 500 हजार कति हुन सक्छ तपाईले दैनिक गर्दै गइरहनु भएको छ नि त्यो हो त्यही किसिमले चाहिँ अब सक्नेले दैनिक नसक्नेले साप्ताहिक अथवा अझै नसक्नेले चाहिँ मासिक रुपमा गरेर थोरै थोरै भए पनि आफ्नो क्षमता अनुसारको बचत गर्नुपर्ने त्यसरी गर्न सकिन्छ बचत कसरी गर्ने भनेको यो कार्टुन देखाएको छ यसमा चाहिँ यो दैनिक घर गृहस्थी महिला दिदीबहिनीहरु धेरै हुनुहुन्छ हैन यहाँहरुले अब तरकारी किन्न जाँदा अथवा शपिङ जाँदा गरेर ल्याएको थोरै 5 10 50 100 रुपैयाँ भए पनि खुद्रुकेमा अथवा त्यहाँ जम्मा गर्दै जानुहुन्छ र एक हप्तापछि फेरि त्यसलाई निकालेर सहकारीमा लगेर जम्मा गर्न सक्नुहुन्छ हामीले दैनिक रुपमा घरमै गर्ने क्रियाकलापहरुबाट बचत गर्न सकिन्छ यो गर्न चाहन्छु आफ्नो आम्दानीको स्रोतहरुको जानकारी राख्ने हैन आफ्नो घर परिवारमा के स्रोतबाट यहाँहरुको आम्दानी हुन सक्छ हैन व्यापार व्यवसाय होला हैन तपाईहरुले कुनै शेयर आईपीओ छ नि यहाँहरुलाई थाहा होला त्यो आईपीओ पनि सबैले आफ्नो घर परिवारको सबैको डिमेट खोलेर राख्नुस् हैन 1000 भए पनि लगानी गर्नुस् कुनै कुनै शेयरहरुको चाहिँ 1000 को 20000 सम्म पनि पुगेको अवस्था हुन्छ नभए पनि 1000 को 2000 भए पनि त्यो पनि एउटा बचत हो हैन आम्दानीको स्रोतहरु यसरी विविधीकरण गर्नुपर्छ घर परिवारमा बसेर सरसल्लाह गर्नुपर्छ हाम्रो आम्दानीको स्रोतहरु के हो अनि के विषयमा हामी खर्च गर्छौं भन्ने कुरामा छ पर्छ भने अब हामीले कहिले किन्ने हो त 3 महिनापछि किन्ने हो भने अब कति गर्नु पर्यो त हामीले दैनिक बचत हैन प्रतिदिन चाहिँ हामीले 30 रुपैयाँ गर्दा 30 को दरले गर्दा 90 हुने भयो हैन प्रतिदिन तपाईले 90 50 रुपैयाँ प्रतिदिन 50 रुपैयाँ बचत गर्दै जानु भयो भने तपाईले 3 महिनापछि एउटा साइकल किन्न सक्नुहुन्छ हो त्यस किसिमको आफ्नो एउटा भविष्यको लागि योजना जस्तो अब विवाहको लागि मैले एउटा नमुना मात्र राखेको हैन 5 लाख रुपैयाँ खर्च हुन्छ र 10 वर्षपछि छोरीको अथवा छोराको विवाह गर्नुपर्छ भने अहिले देखि नै तपाईहरुले प्लानिङ गर्नुपर्यो भीमसेनमा गएर हैन नियमित बचत अथवा छोरीको विवाहको लागि भनेर हुन्छ कि त्यो किसिमको खाता खोलेर बचत गर्दै जानुपर्यो कति कति बचत गर्नुपर्यो भन्दा दैनिक 5 लाख रुपैयाँ अबको 10 वर्षपछि विवाहको लागि खर्च हुन्छ भने त्यसलाई हिसाब गरेर दैनिक 137 रुपैयाँ हुने गरी बचत त्यहाँ छोड्दै जानुपर्यो त्यो भएपछि तपाईलाई त्यो 137 रुपैयाँ बचत गर्नलाई पनि समस्या नहोला हैन र आफ्नो रकम प्रयोग गर्नु र ऋण लिएको रकम प्रयोग गर्नुमा भिन्नता है तपाईसँग भएको आफ्नो बचत र ऋण खोजेर साहूमाजन या सहकारी या बैंक अथवा कहाँबाट हुन्छ ऋण खोजेर गर्नुको फरक चाहिँ के हो भने ऋणको लागत लाग्छ र आफ्नो बचतको चाहिँ लागत लाग्दैन भनेको ऋणको ब्याज दिनु पर्छ आफूसँग भएको बचत आफूसँग बचाएर राखेको पैसाको त आफ्नै भयो त्यसपछि ब्याज दिनु पर्दैन त्यसैगरी ऋण दिने नदिने भन्ने अन्तिम निर्णय अरूको हुन्छ भविष्यमा भोलि विवाहको बेलामा हैन छोरीको विवाहको बेला तपाईलाई पैसा चाहिने बेला बुझ्नु पर्ने कुरा हो के हो त अब बचत गर्न हामी बुझ्यौं त ऋण लिनको लागि के गर्नु पर्छ त्यहाँ चाहिँ सहकारीमा गएर ऋणको ब्याज दर कति छ हामीले लिने हामीले लिने ऋणको ब्याज कति हो अनि सेवा शुल्क र अन्य शुल्क कति लाग्छ कि लाग्दैन त्यस्तै ऋणको अवधि कति हुन्छ कति समयमा तिर्न पर्छ अनि ग्रेस अवधि सके छैन भनेको ऋणको किस्ता ब्याज अहिले बुझाउने किस्ता अहिले नबुझाउने त्यो मिल्छ कि मिल्दैन त्यसपछि न्यूनतम र अधिकतम ऋण कति लिन पाइन्छ न्यूनतम थोरैमा कति लिन पाइन्छ बढीमा कति लिन पाइन्छ त्यो पनि बुझ्न पर्यो त्यसैगरी ऋण लिने प्रक्रिया कतिको सरल छ है झन्झटिलो 10 पाना 20 पानाका ती फारमहरू भराउँछ कि कर्मचारीहरू बसेर सजिलो तरिकाले फारम भराइदिन्छ त्यो कुरा पनि बुझ्न पर्यो अनि त्यसैगरी संस्थाले दिने ऋण तपाईको आवश्यकतासँग मेल खान्छ कि खाँदैन तपाईहरुले केको लागि जस्तो घरमा विवाहको लागि तपाईले पैसा निकाल्न जानु भएको छ तपाईलाई कृषि कर्जा त दिन मिलेन कृषि कर्जाको ब्याज सस्तो हुन्छ तर के तिर्ने टाइम चाँडै आउँछ तपाईले विवाहको लागि लिएको पैसा त तपाईले टाइममा दिन नसक्ने हुन सक्छ त्यसले गर्दा तपाईले के प्रयोजनको लागि लिन लागो त्यो कुरा चाहिँ कर्मचारीसँग स्पष्ट भन्नु पर्छ है त्यो पनि भयो अनि अर्को कुरा चाहिँ संस्थाका कर्मचारीको व्यवहार कस्तो छ ऋण लिने बेलामा कस्तो हुन्छ कस्तो होला तपाईलाई ऋण लिने बेलामा अलि कडाई गर्ला तर भविष्यमा त्यसले तपाईलाई ताकेता चाहिँ गर्दैन है ऋण लिने बेलामा जसले कडा गर्छ भविष्यमा ताकेता गर्दैन ऋण लिने बेलामा जसले सहज गर्दिन्छ भविष्यमा ताकेता गर्छ त्यो किसिमका कुराहरू बुझ्नु पर्यो पुनः आसन ग्रहणको लागि मैले संस्थाका अध्यक्ष तथा आजको कार्यक्रमको अध्यक्ष श्री अशोक श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु प्रमुख अतिथि बनिसक्नु भएको कारणले गर्दा विशिष्ट अतिथि सन्तोष ढकाल सर पुष्प कुमार श्रेष्ठ गोविन्द प्रसाद श्रेष्ठ
देवराज गैरे, प्रकाश श्रेष्ठ, गजेन्द्र श्रेष्ठ, राजकुमार श्रेष्ठ, व्यवस्थापक मुक्ति मुक्तिनाथ तिमल सेना, गोविंद सर मैले बोलाइसके है। यस कार्यक्रमका प्रमुख अतिथिज्यू समयको अभावले गइसक्नु भएको छ र विशिष्ट अतिथि राष्ट्रिय सहकारी बैंकका सन्तोष ढकाल सर, हाम्रा पूर्व अध्यक्ष दीपक शर्मा ज्यू, यसै गरी हाम्रो पदाधिकारी ज्यूहरू र सल्लाहकार समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्य ज्यूहरू र विभिन्न उपसमितिमा रहनु भएका संयोजक एवं सदस्य ज्यूहरू र समस्त यस भीमसेनमा सधैँ खटिनु हुने र हामीलाई माया गर्नु हुने र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि समयको बावजुद पनि हाम्रो यस निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएका सम्पूर्ण शेष सदस्य महानुभाव जीवहरूमा सहकारी अभिवादन टक्र्याउन चाहन्छु। आज हामीहरू यस हलभित्र भीमसेन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको सहकारी शिक्षा तथा शेयर प्रमाणपत्र वितरण एवं सम्मान कार्यक्रममा उपस्थित भएका छौँ। श्री भीमसेन सहकारीको चाहना आर्थिक समृद्धिको कामना भन्ने मूल नारालाई आत्मसात गर्दै हाम्रो संस्था सधैँ अगाडि बढिरहेको छ। यस कार्यलाई हजुरहरू सम्पूर्ण शेष सदस्य जीवहरूको अथा सहयोग माया गर्नुभएको छ यसमा कृतज्ञता प्रकट गर्दछु। यसै गरी संस्थालाई अगाडि बढाउन हजुरहरूको सल्लाह सुझाव सधैँ खाँचो रहन्छ र सल्लाह सुझावको सधैँ अपेक्षा गर्दछु। स्थापना कालदेखि तपाईँ शेष सदस्यहरूले जुन विश्वासको साथ यस भीमसेन साकोषमा कारोबार गर्दै आउनुभएको छ यस विश्वासलाई हामी भीमसेन परिवारले निरन्तर दिने प्रण गर्दछौँ र हाम्रो भीमसेन सहकारीले एउटा आर्थिक सङ्कलन गर्ने मात्र नभइकन सामाजिक क्रियाकलाप अन्तर्गत हामीले यसै वर्षबाट गरिब चयनदार विद्यार्थीहरूलाई पनि छात्रवृत्ति दिई पढाउने व्यवस्था गरेका छौँ। यसै गरी हामीले पेन्सन योजना पनि आरम्भ गरेका छौँ र धेरै सदस्यजीवहरू पेन्सन बचतमा आबद्ध हुनुभएको छ, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यस पेन्सन कार्यक्रम पनि एउटा सहयोग थियो, हामीले सहकारी एउटा आर्थिक लेनदेनको मात्र नभई हाम्रो समाज र हाम्रो चाहनालाई अगाडि सार्दै र भीमसेनको मूल मन्त्र भनेको सम्पूर्ण शेष सदस्यको आर्थिक समृद्धिको कामना हो। सामाजिक क्रियाको अन्तर्गत हामीहरू सहकारीका साथीहरू देवघाट वृद्ध आश्रममा हामी फलफुल र खाना वितरण गर्ने जाने बेलामा त्यहाँको समस्याहरू त्यहाँ हुनुभएका बुबा दाजुभाइ दिदीबहिनीहरूलाई देख्दा हामी धेरै धेरै पीडित भयौँ र त्यसमा बुझ्दाखेरि धनी परिवारका एकदम वकिल इन्जिनियर र धनाट्य परिवारका बुबा आमा नै विशेष त्यहाँ बसेको र आश्रमको आवश्यकता महसुस गरी त्यहाँ फेकिनु भएको हामीले भेट्यौँ। त्यो भेट्दा हाम्रो भीमसेन परिवार, हाम्रो सञ्चालक समिति आएर लगभग 3 महिनाको अथक प्रयासमा हामीले सिए सरहरू र सहकारी विज्ञहरूलाई
बोलाई तीन महीना को कसरत में भीमसेन सहकारी भीमसेन योजना हामी गर्न सफल भयौं। यो सबै हजुरलाई थाहा छदै छ हाम्रो भीमसेनको चाहना आर्थिक समृद्धिको कामना हामी बारम्बार दोहोर्याइरहन्छौं। यसमा हजुरहरु पेन्सन लिनको लागि हामीले सामान्य शब्दमा सुन्नु पर्दाखेरि कि सरकारी जागिरे हुनु पर्यो कि हामी आर्मी अथवा कुनै सरकारी ओदामा काम गर्नु पर्यो तब मात्र हामीले पेन्सन पाउन सक्छौं। तापनि हाम्रो भीमसेनले हामी सम्पूर्ण हाम्रा सदस्यहरूलाई पेन्सन खुवाउने प्रण गरेर पेन्सन योजना लागू गरेको हजुरहरु माज बिबिदै छ। यसको एउटा सानो म उदाहरण दिन्छु। हामीहरूले मासिक रूपमा 2000 वटा माथि हामीले पेन्सन प्लानमा रकम जम्मा गरी भाग लिन सक्छौं। सपोज तपाईले 2000 मासिक जम्मा गर्नुभयो भने त्यसै गरी 5000 जम्मा गर्नुभयो भने 5000 हामीले पेन्सन दिने, 2000 जम्मा गरे 2000 ले पेन्सन दिने, 10000 जम्मा गरे 10000 पेन्सन दिने हाम्रो नीति छ। सपोज तपाईलाई 5000 तपाईले जम्मा गर्नुभयो भने एक महिनामा 5000, 12 महिनामा 60000, एक वर्षमा 12 वर्षको यो योजना हो। 12 वर्ष पुराउँदा 12 छक्का 72 7,20,000 हाम्रो पैसा नजानेको किसिमले जम्मा हुन पुग्छ। र सिद उठाएर भैला भर्ने भन्ने हाम्रा बाबुबाजेका उखानलाई हामीले सार्थकता गर्न गइरहेका छौं। अनि त्यसपछि 12 वर्षपछि तपाईहरुले समस्त जम्मा गरेको पैसा 7,20,000 तपाईहरुलाई हामीले हस्तान्तरण गर्ने छौं। त्यसपछि तपाईहरुले सहकारीमा कुनै पनि रकम तिर्नु पर्ने छैन। त्यसपछि तपाईहरुले प्रत्येक महिनामा 5000 र आफूले जम्मा गरेको रकम आजीवन बाँचुन्जेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। यसपछि तपाईहरुले हाम्रो जीवन अनन्त छैन, एक दिन जानु नै छ छोडेर जादा हामीले आफ्नो परिवारलाई भार नबोकाउने पनि सोच हो। त्यही भएर त्यस सोच अनुसार हाम्रो मृत्युपछि फेरि संस्थाले पुनः जम्मा भएको 7,20,000 तपाईहरुलाई एकमुष्ट प्रदान गर्नेछ। यो भयो हामी जीवन रहुन्जेलसम्मको। यदि हामी भीमसेन सहकारीमा शेर सदस्य हाम्रो भीमसेनमा हामी सदस्य बनेको 72 घण्टापछि हाम्रो कम्प्युटरमा हाम्रो सबै सिस्टममा अपलोड भइसकेपछि यदि दैनिक प्रको कुनै पनि घटनाहरु घट्यो भने हामीले उहाँलाई राजस्वरूप 10 लाख पनि दिने व्यवस्था गरेका छौं। त्यही भएर मैले सम्पूर्ण सदस्यज्यूहरुलाई जो हुनुभयो उहाँहरुलाई मुरी मुरी धन्यवाद र बन्न छुट्नु भएको मेरा प्यारा शेर सदस्यहरुलाई पुनः म यसै मञ्चबाट आह्वान गर्दछु। यो भयो पेन्सन योजना। यसै गरेर हामीले अर्को योजना ऋण हामीसँग लगानी गर्दा सस्ता पनि बन्नु पर्छ भनेर ऋणको बीमा पनि गर्ने गरेका छौं। यसको ज्वलन्त उदाहरण तपाईहरुले यो गाडीको पोस्टमा देख्न सक्नुहुन्छ। केही समय अगाडि हाम्रो खुम्बादर बि खुम्बादर बिकाज्यूले 10 लाखको ऋण लिनु भएको थियो। उहाँलाई हामीले बीमा गराएका थियौं र उहाँको अकस्मात 3 महिनापछि उहाँको देहान्त भयो र हामी दुखी र स्तब्ध पनि छौं। त्यस दुखद घडीमा हाम्रो संस्थाले लिएको नीति अनुसार बीमा अन्तर्गत र संस्थाले उहाँलाई छुट गरी 10000 रुपैयाँ उहाँलाई मिना गरेको पनि तपाईहरु सामुन्ने 10 लाख रुपैयाँ मिना गरेको पनि तपाईहरु सामुन्ने हामीले प्रस्तुत गरेका छौं। हाम्रो सहकारी भनेको तपाईको एउटा अर्थ संकलन पनि नभईकन समाजमा भएका दुःख र समस्या नरहोस्, सबै परिवारहरु खुशी रहोस् भन्ने पनि हाम्रो चाहना हो। यसै चाहनामा जुन साथ र सहयोग हजुरहरुको छ यसै गरी सहयोग गर्नु हुने छ भन्ने म विश्वस्त भएको छु। यसै गर्दै हजुरहरुलाई पुनः यस कार्यक्रममा धन्यवाद म पुनः धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रम हामीले यो कार्यक्रम अघि नै गर्नुपर्ने कार्यक्रम थियो तर हामी चाहन्छौं तपाईहरुको मुस्कान। अहिले मैले लागेको थियो सबै हामी भोका थियौ, पेटमा हाम्रो
भोक लागिरहेको थियो कार्यक्रम मात्र अगाडि बढाउँदाखेरि अलि खल्लो हुन्छ कि भनेर सबै सदस्य ज्यूहरुलाई भोजनको व्यवस्था पश्चात पुनः यस कार्यक्रम गर्दाखेरि सबै हाँस्नु भएको छ र हुनेछ भन्ने गर्नको लागि म एकदम प्रण गर्दै सम्पूर्णलाई एकचोटी हामी आफैले यस सहकारीको सदस्य हुन पाउनको गर्वमा ताली बजाउन म सबैलाई अनुरोध गर्दछु धन्यवाद भन्दै मेरो दुई शब्द यही टुंगाउँछु र हाम्रो कार्यक्रम सुचारु भइरहने छ अब यसपछि हाम्रो शेर प्रमाणपत्र बाँड्ने कार्य अगाडि बढ्ने छ धन्यवाद जय सहकारी जय भीमसेन अब हामी ढिला नगरीकन प्रमाणपत्र शेर धनी प्रमाणपत्र वितरण तथा सम्मान गर्ने कार्यक्रम रहेको छ र तसर्थ यो सम्मान गर्दिनको लागि कर्मचारी बहिनीहरूलाई खाताको व्यवस्था गरिदिनु हुनको लागि अनुरोध र प्रमाणपत्रको तयारीको अवस्थामा रहनको लागि कर्मचारी बहिनीहरूलाई पनि अनुरोध गर्दछु र म यहाँ नाम बोलाउँछु र उहाँहरू चाहिँ आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यो प्रमाणपत्र सर्वप्रथम हामी संस्थाको अध्यक्षबाटै सुरु गरौँ भन्ने चाहिँ मेरो चाहना छ र टिका लगाइदिनको लागि म कार्यक्रमको संयोजक तथा संस्थाको उपाध्यक्ष श्री दुर्गा श्रेष्ठजीलाई अनुरोध गर्दछु र अरू र यो अनि हामी त्यो साइडबाट चाहिँ आएर यो साइडतिरबाट चाहिँ तल झर्दैछौँ सरिता श्रेष्ठ भीम कुमार श्रेष्ठ राम राजकुमारी दनै राम माया श्रेष्ठ यसो ताली बजाइदिनुहोस् न प्लिज राम माया श्रेष्ठ नारायण अधिकारी उर्मिला कुमारी महतो सुषमा श्रेष्ठ अघि पहिला बोलाएको थिएँ मैले अहिले चाहिँ लास्टमा बोलाउनु भयो भन्नुभएको होला दिपेश श्रेष्ठ निनु श्रेष्ठ निनु हिमाल गिरी अन्नलता जोशी खैरबोली मार्गिरी आउनुभयो अन्नलता जोशी गीता श्रेष्ठ भरतपुर दुई दानबहादुर थापा रामलाल श्रेष्ठ तोपबहादुर कुँवर सिद्धार्थ सापकोटा अञ्जना श्रेष्ठ हरि प्रताप श्रेष्ठ सनिला श्रेष्ठ
गोरखा भूषण श्रेष्ठ अनिता गुबाजु विनोदराज गुबाजु कृष्णबहादुर डल्लाकोटी आरती अमात्य आरती सुरेन्द्र पंडित सगुन श्रेष्ठ पुरुषोत्तम सिटौला सपना श्रेष्ठ आस्था अधिकारी आयुष श्रेष्ठ भरतपुर एक सुवर्ण श्रेष्ठ राजू खैरगोली सुधा साक्य श्रेष्ठ राजेंद्र श्रेष्ठ मीना पौडेल मंजू खैरवली मंजू गुरुंग लीलाधर खरेल निर्मला पिया श्रेष्ठ सुनू श्रेष्ठ कल्पना श्रेष्ठ भरतपुर दुई ज्ञानु श्रेष्ठ गीता श्रेष्ठ भरतपुर दुई गीता महतो गणेश बहादुर बस्नेत सुभाष श्रेष्ठ भरतपुर दुई निशा थापा मित्र बहादुर कुंवर लीला कुमार श्रेष्ठ आउनु भएको छ लक्ष्मी श्रेष्ठ दिपेन्द्र श्रेष्ठ दिपेन्द्र श्रेष्ठ देवलाल श्रेष्ठ भरतपुर दुई विक्रम श्रेष्ठ विक्रम श्रेष्ठ विद्यालक्ष्मी चुल्याजु विद्यालक्ष्मी चुल्याजु भरतपुर एक अञ्जनी श्रेष्ठ दुर्गा प्रसाद श्रेष्ठ विष्णुकला खरेल भारती कायस्थ खैरगोली भारती
कास्ट खैरगोनी कविता केसी किरण कुमार श्रेष्ठ प्रमिला श्रेष्ठ विष्णु कला करे प्रमिला श्रेष्ठ ज्ञानेन्द्र श्रेष्ठ पवित्र श्रेष्ठ सौरू थापा छेत्री शर्मिला कोडेल नारायण सिंह नारायण सिग्देल पवित्र विश्वकर्मा मधु प्रसाद तपाईलाई हीरा बहादुर गुरु एउटा सूचना है तपाईहरुले प्रमाणपत्र लिसकेपछि गेट नजिकै सेल्फी स्ट्यान्ड छ त्यहाँ चाहिँ फोटो खिचेर जानु होला दीपक श्रेष्ठ दान बहादुर आले भरतपुर दुई ठाकुर प्रसाद सापकोटा बीमाया विश्वकर्मा आशीष मास्के ऋषिराज घिमिरे नवीन रसाइली बीनु चौ चितौरे बीनु चितौरे बीनु अशेष मल्ल प्रतिमा श्रेष्ठ तुलसी पोखरेल सुनीता लामिछाने दिलकुमारी श्रेष्ठ पशुपति श्रेष्ठ जेनी श्रेष्ठ आउनु भएको छ नि सरिता श्रेष्ठ गोविन्द्र प्रसाद श्रेष्ठ
कविता जी आउनु भएको यता हेर्नु है यता कमला देवी कुवर यता कुलप्रसाद गैरे सावित्रा श्रेष्ठ तारा देवी लामिछाने सजना गिरी तारा देवी आउनु भएको छ सजना गिरी विमला बजगाई अजय जीसी आउनु भएको छ शान्ता कुमारी गुबाजु भद्राचार्य शान्ता कुमारी गुबाजु भद्राचार्य आउनु भएको छ श्यामराज श्रेष्ठ भरतपुर दश मेनुका अर्याल अनु सिधापति अनु सिधापति सुनील सुनार शिवप्रसाद ओझा पुरन देवी श्रेष्ठ दीक्षा पौडेल दीक्षा अस्मिता श्रेष्ठ भरतपुर 29 रेशमलाल गैरे बाबुराम शर्मा ढकाल श्याम प्रसाद भण्डारी आउनु भएको छ सुदीप ढकाल सुदीप ढकाल बबिता गुप्ता शिशिर सुवेदी गंगा माया राणा आउनु भएको छ प्रतीक्षा रिमाल युवराज सुवेदी दालचिनी सुवेदी लङ पनि आउनुभयो लाग्दैन दालचिनी सुवेदी नारायण प्रसाद पौडेल होइन राम्रो नाम छ कि सरस्वती पाठक भगवती नेउपाने सरस्वती आउनु भएको छ
लता गुरुङ, पुष्पा श्रेष्ठ बहिनी आउनु भएको छ, भरतपुर दुई, पुष्पा, लता गुरुङ, हिमालय गौतम, ग्रेसिया श्रेष्ठ, ग्रेसिया, जानुका डल्लाकोटी अर्याल, जानुका डल्लाकोटी अर्याल, दुर्गा लामिछाने, दुर्गा लामिछाने, देवमाया थापा, देवमाया थापा आउनु भएको छ, कमल कुमारी श्रेष्ठ, सुदीप ढकाल, भरतपुर चार, कमल प्रसाद जोशी, कमल प्रसाद जोशी, शंभुलाल श्रेष्ठ, करुणा अधिकारी, चिरंजीवी ढुंगाना, राम काप्री, मीना पांडे, रत्न देवी श्रेष्ठ, मीना जी आउनु भएको छ, रत्न देवी श्रेष्ठ पनि आउनु भएको छ, कल्याण कुमार साक्य, जति पनि मैले नाम बोलाएको छु सबैले म आएको छु है भनेर साइन गर्नुभएको हो, तर यहाँ फेरि हलमा आउनु भएन कि, त्यो समस्या भयो। कल्याण कुमार साक्य, रामाशिष महतो थारू आउनु भएको छ, भवानी कुमारी पौडेल, सुभाष श्रेष्ठ, रामचन्द्र नेउपानी, गंगा पिया, गंगा पिया आउनु भएको छ, सुमित्रा थापा छेत्री, भरतपुर एक, सुमित्रा थापा छेत्री, पूर्णिमा श्रेष्ठ, भरतपुर दुई, जित बहादुर महर्जन आउनु भएको छ, किशोर बराल, चेत नारायण श्रेष्ठ, चेत नारायण जी आउनु भएको छ, सुरेन्द्र बराली, सुरेन्द्र जी आउनु भएको छ, राजन खैरवली, देखेको थिएँ अघि, राजन खैरवली, मैना कुमारी गुरुङ,
सावित्री सापकोटा सावित्री जी पनि आउनु भएको छ गिरी प्रसाद घिमिरे राजन कुमार श्रेष्ठ प्रमोद बस्नेत प्रज्वल श्रेष्ठ ल प्रज्वल श्रेष्ठ आउनु भएको छ सागर रोका मनोज कुमार श्रेष्ठ भरतपुर 10 पदम बहादुर योगी पदम बहादुर आउनु भएको छ अनिता श्रेष्ठ अधिकारी रमा श्रेष्ठ भरतपुर 2 सुमित्रा जोशी उद्धव प्रसाद अधिकारी उद्धव जी आउनु भएको छ बधाई छ है सबैलाई बधाई टीकाराम पाण्डे सुनील कुमार श्रेष्ठ सुनील कुमार श्रेष्ठ शंकर श्रेष्ठ शंकर जी देखेको कि जानु भएछ उर्मिला अग्रवाल शबनम कुमार श्रेष्ठ पाँचु राउत नारायण प्रसाद श्रेष्ठ भरतपुर 3 कृष्ण प्रसाद पौडेल कृष्णजी पनि आउनु भएको छ कृष्ण बहादुर कुँवर खगेन्द्र राज सापकोटा जयन्ती पोखरेल डोलराम नेउपाने हरि ढकाल हरि ढकाल सच्चिदानन्द श्रेष्ठ संगीता श्रेष्ठ रमा पाण्डे शकुन्तला श्रेष्ठ चामुनारायण श्रेष्ठ रेवती देवी श्रेष्ठ अच्युत प्रसाद रिजाल आउनु भएको छ असीम श्रेष्ठ
सोमराज गिरी सविता कुमारी श्रेष्ठ राधा श्रेष्ठ राधा श्रेष्ठ आउनु भएको छ आउनु भएको छ अनिल श्रेष्ठ भरतपुर तीन रसु श्रेष्ठ भक्तबहादुर पौडेल खेमराज अर्याल खेमराज अर्याल आउनु भएको छ हरि प्रसाद देउपानी ज्ञान प्रसाद देउपानी दुर्गा लामिछाने भरतपुर दुई लक्ष्मी कलवारी लीला देवी गैरे कृष्ण सुवेदी गिरिराज पर्वत कृष्ण सुवेदी सकुनी श्रेष्ठ आसमा पौडेल रंजित कुमार ताम्रागार रंजित सर आउनु भएको राजेश कुमार श्रेष्ठ विष्णु देवी सापकोटा गैरे विष्णु देवी सापकोटा गैरे अशोक अर्याल यज्ञ बहादुर कार्की अरुण देवकोटा भोजराज बिग दुर्गा लक्ष्मी श्रेष्ठ तोप बहादुर कुंवर अग्निधर बोर्तौला राजन गौतम डाक्टर सृजना श्रेष्ठ आकाश गुरुङ चुडामणि महतो रमेश श्रेष्ठ सीता श्रेष्ठ गिरिराज पर्वत रमेश श्रेष्ठ राजकुमार गुरुङ चक्रबहादुर रुचाल साजन कुमार महतो
रवि प्रधान, नन्दलाल महतो, नरेश श्रेष्ठ, सोमराज सुनार, अस्मिता श्रेष्ठ, पवन पुन मगर, भावना श्रेष्ठ, उमाकान्त सुवेदी, खादा लगाइदिनुको लागि खेम प्रसाद हेजू सरलाई अनुरोध गर्दछु। र प्रमाण पत्र दिनको लागि पुष्प सरलाई अनुरोध गर्दछु। कृष्ण बहादुर गुरुङ, देवमाया श्रेष्ठ, धनकुमारी श्रेष्ठ, चित्रबहादुर श्रीस, दिनेश चौधरी, गोमन गैरे, होमनाथ चापागाई, सूर्यमान श्रेष्ठ, राहुल श्रेष्ठ, रुकमगत पोखरेल, ओमराज महतो, सूचना शर्मा, मम्मी आउनु भएको छ, लक्ष्मी श्रेष्ठ, भरतपुर दुई, हिरालाल घिमिरे, अजिता ढकाल, चन्द्रबहादुर जीसी, मन्दिरा भट्टराई, समीर श्रेष्ठ, विपिन देवकोटा, डल्लु कुमार परवा, अनिता श्रेष्ठ, रमा थापा छेत्री, सन्जु श्रेष्ठ, सन्जु श्रेष्ठ, दिनेश सुवेदी, अब मैले चाहिँ प्रमाण पत्र लैसक्नु भयो, तर फेरि म नाम बोलाउँछु सम्मानको लागि चाहिँ यहाँ आइदिनु होला। मणि कुमार श्रेष्ठ, कृष्ण बहादुर अम्गाई, सजना श्रेष्ठ, गौरव मोहन जोशी, बाबुराम श्रेष्ठ, राजु बाबु गुप्ता, राजु बाबु, अनिता गुप्ता, संगीता प्रधान,
विद्या जोशी पदम बहादुर अधिकारी चन्द्रकला श्रेष्ठ चन्द्रकला श्रेष्ठ सन्तोष सापकोटा सानु श्रेष्ठ बाल कृष्ण श्रेष्ठ आनन्द कुमार श्रेष्ठ राममाया विश्वकर्मा यशोदा रेग्मी आनन्द कुमार श्रेष्ठ दिलीप श्रेष्ठ सीता देवी सापकोटा सरिता नेपाल अनिल कुमार श्रेष्ठ भरतपुर दुई कृष्ण कार्की अञ्जली श्रेष्ठ झलक पौडेल योगेन्द्र राजमहतो नील प्रसाद पौडेल कृष्ण माया श्रेष्ठ अब थोरै मात्रै बाँकी यदि छुटेको छ भने फेरि हामीलाई सम्पर्क गर्नु होला प्रतीक श्रेष्ठ अनन्त लक्ष्मी हेजु कसको बाँकी रह्यो ए हसना थापा विद्या श्रेष्ठ अवि श्रेष्ठ भरतपुर दुई अर्को कसको बाँकी र मायाको चिनो ग्रहण गर्नको लागि म सन्तोष सरकार सरलाई अनुरोध गर्न चाहन्छु संस्थाका अध्यक्ष र आजका कार्यक्रमका अध्यक्ष श्री अशोक श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र शेष सदस्यज्यूहरूमा पुनः स्वागत गर्दै आफ्नो हाम्रो संस्था भीमसेन बल्ता ऋण सहकारी संस्था लिमिटेडको सहकारी शिक्षा तथा शेर प्रमाणपत्र वितरण एवं सम्मान कार्यक्रममा आफ्नो समयको अभावको बावजुद पनि हामीलाई माया गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी
पाल्नु भने सम्पूर्ण शेष सदस्य ज्यूहरु सम्पूर्ण हाम्रा यस कार्यलाई सहयोग गर्नु भने सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिदै आजको यस कार्यक्रम समापन भएको जानकारी गराउँदछु। जय साको, जय भीमसेन, नमस्ते।